नयाँ वर्ष 2075 वैशाख 1 गते। नयाँ वर्षको सुरुवातसँगै तमुधी युकेको पनि कोलासोथर अध्ययन भ्रमण 2018 सुरु हुन गइरहेको छ। बिहानदेखि सबै सदस्यहरू जम्मा भएर सामानहरू मिलाउने, गाडीमा चढाउने तर्खरमा छन्। सबैजना एउटै समुदायको, एउटै संस्थाबाट, एउटै उद्देश्यका साथ भ्रमण सुरु गर्न गइरहेका साथै सबैजना एकै किसिमको टी-सर्टमा सजिएका छन्, जसले सबैलाई एउटै समूहमा बाँध्न सजिलो बनाएको छ। यो समूहको यात्रा सफलतापूर्वक सफल होस् भनी सहारा क्लब पोखरा र नेपाली चुलो घर पोखराले सामूहिक रूपमा खादा ओढाएर बिदाई गरे। तमुधी युके कोलासोथर अध्ययन भ्रमण 2018 का नेपालका व्यवस्थापक मेजर लक्ष्मी प्रसाद गुरुङको सानो जानकारी एवं निर्देशन सहित सबैजनाको बस यात्रा सुरु हुन्छ। भ्रमण दलमा लमजुङ जिल्लाको पनि थुप्रै सदस्यहरू रहेकोले उहाँहरू अरू सदस्यहरूलाई आफ्नो पुरानो रमाइलो यादहरूसँग जोड्दै स्थानीय ठाउँको परिचय दिने प्रयास गर्दैछन्। यो यात्रा हरेकको लागि ज्यादै रोमाञ्चक यात्रा बनेको छ। थाहै नपाउँदै बेसी सहर पुगेर बस रोकिन्छ। भ्रमण टोलीलाई स्वागत गर्न तमु ह्युल छोड्दी गुरुङ राष्ट्रिय परिषद लमजुङका सदस्य तयारी अवस्थामा छन्। त्यसै अनुरूप उहाँहरूले दिउँसोको मिठो खानाबाट टोलीलाई आतिथ्य प्रदान गर्दछ। बेलायतबाट आए पनि बेलायतभर छरिएर बसेका तमुधी युकेका सदस्यहरू सबैजना सँगै मिलेर खाना खाँदा त्यसमा पनि स्थानीयले दिएको आतिथ्य सत्कारले गर्दा भोजनको मिठास सन्तुष्टि बेग्लै थियो। यात्रा सुरुमै केही निर्धारित समयभन्दा ढिलो सुरु भएकोले कति पनि समय खेर नफाली फेरि सम्पूर्ण सदस्यहरू तमु ह्युल छोड्दी गुरुङ राष्ट्रिय परिषद लमजुङको कार्यालयतर्फ प्रस्थान गर्छन्। सोही भवनमा स्वर्गीय डाक्टर हर्क गुरुङको स्मृतिमा गुरुङ सङ्ग्रहालय पनि रहेको छ। गुरुङ सङ्ग्रहालय निर्माण क्रममा यस कोलासोथर भ्रमण दलका संयोजक एकेन्द्र गुरुङको संयोजकत्वमा बेलायतबाट आर्थिक सङ्कलन गरी पठाइएको थियो। तत्कालीन आर्थिक सहयोग गर्ने दाताहरूको यस भ्रमणमा बाहुल्य छ। त्यसैले पनि सबैले बडो चासोको साथ अवलोकन गरिरहेका छन्। यो सङ्ग्रहालय चाहिँ पहिला चाहिँ हाम्रो यो युकेमा कुरा हुँदाखेरि नै हाम्रो युकेको तमुधी एकाइको रेडिङको चाहिँ अध्यक्ष ओमेन्द्रज्यू हुनुहुन्थ्यो र उहाँले यहाँ के अरे लमजुङ व्यासी शहरमा चाहिँ सङ्ग्रहालय बनाउने भन्दाखेरि नै मैले सोचेको थिएँ तमुहरूको चाहिँ एउटा डाक्टर हर्कको सम्झनामा यस्तो सङ्ग्रहालय बन्दाखेरि यो राम्रो कुरो हो भनेर मैले सोचेको थिएँ र म पर्वतकै भए पनि एउटा गुरुङ सङ्ग्रहालय भएको हुनाले मलाई पनि सहयोग गर्ने इच्छा भएर मैले सहयोग गरेको थिएँ र आज यो सङ्ग्रहालयमा हेर्नु पाउँदाखेरि र आउँदै बडो खुसी लाग्यो। यहाँ बस्ने स्थानीय रूपमा यहीँ बस्ने चाहिँ तमुहरू भन्दा पनि अझै विदेशमा बस्ने तमुहरू साह्रै नै एकदमै सशक्त रूपमा जागरुक भएर मिसन ल्याउँदाखेरि देशैभरिका तमु मात्र नभएर गैर तमु सबैलाई पनि एउटा मेसेज दिएको छ। तमु अब जागेको छ।
औपचारिक रूपमा सम्पूर्णलाई स्वागत गर्दै एक आपसमा मायाको छिनो आदान प्रदान गर्दछन्। समयको पाबन्दी, त्यसमाथि पुर्खौली थलोको गन्तव्य, त्यसैले सबैजना फेरि घले गाउँतर्फको यात्रा सुरु हुन्छ। अब बेसी सहरदेखि कच्ची सडक र उकालो बाटोतर्फ बस गुड्न सुरु गर्छ। केही पर पुग्न नपाउँदै फेरि बस रोकिन्छ। सबैलाई स्वागत गर्न आपुलचल यो गुम्बा कुरिरहेको हुन्छ। सबैजना केही समयको लागि आतिथ्य ग्रहण गर्दछन्। लामा गुरुको डाँडावारी सफलताको आशीर्वाद पछि गुरुङ फेरि सबैजना घले गाउँको यात्रा अघि बढिरहन्छ। यो रोमाञ्चक एवं भावनात्मक यात्रा बाटोको अवस्थाले कुनै समस्या पारेको छैन। सबैले एकदम सहजतापूर्वक लिएका छन्। त्यसैले यात्राको आजको गन्तव्य आइपुगेको पनि थाहै भएन। गाडी फेरि रोकिन्छ किनकि बाटोमा पञ्चेबाजा समूह सहित कोलासोथर गाउँपालिकाका अध्यक्ष स्वयं प्रेम घले स्वागतको लागि आइपुग्नु भएको छ। पञ्चेबाजा समूहसँगै हिँड्दै फेरि सोरठी समूहले आफ्नो प्रस्तुतिद्वारा स्वागत गरे। फेरि सबैजना घले गाउँको प्रवेशद्वार प्रवेश गर्ने लगत्तै ठुलो समूहमा गाउँलेले स्वागत गरे। घले गाउँको नाम अङ्कित कालो टोपी र टिका लगाउँदै औपचारिक रूपमा स्वागत गरे। पोखरामा तमुधीले आयोजना गरेको वैशाख 30 को समुदायको जननिर्वाचित प्रतिनिधिहरूको सम्मान कार्यक्रममा यही स्वागत तयारीको व्यस्तताले उपस्थित हुन नसक्नुभएका प्रेम घलेज्यूलाई सम्पूर्ण स्थानीयको सामु सम्मान गरिएको थियो। सोही कार्यक्रममा स्थानीय लमजुङ जिल्लाको राजनैतिक अगुवा जमिन्द्रमान घले पनि उपस्थित हुनुहुन्छ। तमुधी युकेलाई म एकदमै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। नेपाल बाहिर युकेमा रहेर पनि आफ्नो एउटा जातीय सामुदायिक सङ्गठन संस्था स्थापना गरेर आफ्नो जातको आफ्नो भाषा वेशभूषा संस्कृतिलाई देश बाहिर बसेर पनि बचाइराख्नु भएको छ। उहाँहरू आज एकदमै संयोगले यो एसियाकै सार्क राष्ट्रकै एउटा नमुना गाउँ घले गाउँमा भेट हुने अवसर मिल्यो। यही अवसरमा उहाँहरूले मलाई एकदमै मायाको चिनो दिएर सम्मान गर्नुभयो। म एकदमै ऋणी छु। घले गाउँको सांस्कृतिक स्वागत पछि सबैजनालाई चिया खाजाले स्वागत गरियो।
यसरी घले गाउँको स्वागत सम्मानबाट प्रभावित तमुधी युगेका उपाध्यक्ष हितकाजी तमु यसो भन्नुहुन्छ। आज घले गाउँ आउँदाखेरि एकदमै पक्का आफू गुरुङ हो भन्ने कुरा अलि बल्ल घले गाउँमा आएर मैले गुरुङको टिपिकल के रहेछ भन्ने कुरो मैले यहाँ आएर बुझेँ र हाम्रो अहिले आजको यात्रा चाहिँ एकदमै भव्य र सभ्य भएछ र अझै पनि हाम्रो खोला सोथारको जुन उद्देश्य लिएर आछौँ त्यो चाहिँ हाम्रो सक्सेस हुन्छ भन्ने कुरो मलाई पूर्ण विश्वास लिएको छु। साँझ फेरि स्थानीयबाट सांस्कृतिक साँझको आयोजना गरेका छन्। गाउँको बीचमा रहेको घले गाउँ पर्यटकीय भवनमा आयोजना गरेको कार्यक्रम स्थानीय युवा क्लबका अध्यक्षले सञ्चालन गर्नुभएको छ। यो साँझ गुरुङहरूको जातिको संस्कार संस्कृति जगन्ने प्रस्तुति पस्किएका छन्। यसरी स्थानीयबाट प्रस्तुत गुरुङको मौलिक सांस्कृतिक प्रस्तुतिबाट आफूलाई धेरै सिक्ने मौका मिलेको अनुभव सुनाउनुहुन्छ तमु फोरमका संयोजक राजु। यहाँको युवा टोलीले हाम्रो गुरुङहरूको कल्चरहरू एकदमै राम्रो हरेकलाई समेटेर जुन एउटा प्रदर्शन गर्यो, जसले गर्दा यो हाम्रो तमु फोरम युकेको लागि र हामी अहिले यहाँ आउने हाम्रो तमु फोरमको टिमको लागि पनि एउटा धेरै कुराहरू हामीले सिक्ने मौका पाइयो र यो गाउँको घले गाउँका सबै हाम्रो सिनियर बुद्धिजीवीहरूले चाहिँ हाम्रो गुरुङहरूको कल्चरलाई एकदमै राम्रो तरिकाले प्रिजर्भ गरेर राखेको रहेछ र जसले गर्दाखेरि हामीले धेरै ज्ञानहरू पाएँ। गुरुङ संस्कृतिलाई यसरी नियमित रूपमा प्रस्तुत गरेर घले गाउँले यसको प्रचार प्रसार एवं सम्वर्धनमा खेलेको भूमिकाले प्रभावित भई खोला सोथर भ्रमण समूहबाट स्थानीयलाई आर्थिक सहयोग पनि गरियो। यस्तो सांस्कृतिक कार्यक्रमको प्रत्यक्ष रूपमा स्थानीय तहमै हेर्न पाउँदा सबैजना खुसी एवं गौरव महसुस गरेका छन्। त्यही खुसीलाई भ्रमणको संयोजक एवं यसै स्थानीयसँग धेरै नजिक रहेर आफ्नो विगत बिताएका एकेन्द्र गुरुङ यसरी बाँड्नुहुन्छ। म आफै खुसी छु, तर मभन्दा मेरो साथीहरू खुसी हुनुहुन्छ। यो मानेमा खुसी छ कि गुरुङहरूको संस्कार संस्कृतिले भरिएको जुन एउटा आफ्नै किसिमको सम्मान यहाँ व्यक्त भयो, त्यो मानेमा एकदमै खुसी लागिरहेको छ। साथीहरूको यो मेसेज मैले यहाँहरूको समक्ष राख्ने कोसिस गरेँ। व्यक्तिगत तर्फका लगायत कन्याज्योति युवा क्लब तर्फका एकदमै तमुदी युकेलाई धन्यवाद दिनु। तमुदी युके नि क्लबलाई सहयोग लैमु च सहयोग लब पैसा नि खेरावा नि एकदम विकास क्रमरी नि युवा छमीमा फ्रिसीमेली हैन
एकजुट तैरना निचा पैसा एकदम छाप सदुपयोग लव विचार सधैँ जसो सञ्चार माध्यममा देखिने सुनिने दक्षिण एसियाकै नमुना पर्यटकीय गाउँ, त्यसमा पनि आफ्नै समुदायको पहिचान बोकेको गाउँलाई अवलोकन गर्न सबै पक्षबाट राम्रो असर जुटेको छ। त्यसैले सबैजना बिहान सबेरै उठेर घुम्न सुरु गर्छन्। स्थानीय गुरुङ म्युजियम पनि घले गाउँको घुम्नै पर्ने एउटा स्थान हो। त्यसपछि फेरि पञ्चेबाजा समूहको साथमा फेरि सम्पूर्ण तमुदी युके भ्रमण दल कोइबोधीको आतिथ्य ग्रहण गर्न पुग्छ। तमु मौलिक पारम्परिक तरिकाले स्वागत गर्दछ तमु पेदो सङ्घ इकाइ घले गाउँ। खाजा खाए केही बेर अन्तक्रिया मार्फत एक अर्कालाई बुझ्ने मौका मिलेको थियो। यसै क्रममा गुरुङ धर्म संस्कार जगेर्नमा घले गाउँ कोइबोधीको भूमिका टेवा पुर्याउन केही आर्थिक सहयोग पनि प्रदान गरे। समय केही घर्किसकेको कारण सबैजना आतुर फेरि नयाँ गन्तव्य भुजुङतर्फ लाग्छन्। भुजुङसम्म जीप चल्ने हुनाले सबैजना जीपमा यात्रा गरे। भुजुङ जीप स्टेसनमा स्थानीय आमा समूह स्वागतको लागि अघि नै कुरिरहेका थिए। त्यसैले उनीहरू सम्पूर्णलाई स्वागत गर्छन्। तर मेजर लक्ष्मी प्रसाद गुरुङलाई जिम्मेवारीले गर्दा भ्याइ नभ्याइ छ। अब यहाँबाट सम्पूर्ण सामान बोकेर लैजानु पर्ने, त्यसै अनुरूप भारी मिलाउनु पर्ने, साथै भारी अनुरूप फेरि स्थानीय जनशक्ति व्यवस्थापन गर्नुपर्ने। यो क्षण उहाँको लागि निकै चुनौतीपूर्ण छ। त्यसैले पनि उहाँ एकहोरो काममा व्यस्त हुनुहुन्छ। आज बिहानको खाना भुजुङ आमा समूहको आतिथ्यमा लिने योजना छ। त्यसैले सबैजना भुजुङ गाउँतर्फ प्रस्थान गर्छन्। स्थानीय युवा युवतीको सांस्कृतिक कार्यक्रमले माहौललाई सङ्गीतमय बनाएको छ। तत्कालीन एक गाउँ एक गाविस भुजुङ मतलब एकदम ठुलो गाउँमा आँगनमा पलेटी कसेर स्थानीयले पकाएको परिकार ग्रहण गर्दाको दृश्य साँच्चै नै रमाइलो छ। माहौल जाते आत्मीय छ
रमाइलो छ, तर पनि गन्तव्य टाढा छ, त्यसैले फेरि पनि छुट्नै पर्ने बाध्यता छ। फेरि सबैजना आफ्नो भारी बोकेर पैदल यात्रा सुरु गर्छन्। खोला सोत्तर अध्ययन भ्रमण 2018 समूह भुजुङ गाउँलाई पछाडि पार्दै आफ्नो गन्तव्यतर्फ लम्कन्छ। अबको यात्रा 4 दिनसम्म कुनै मानव बस्ती भेटिने छैन। सम्पूर्ण रूपमा आफैसँग भएको खाद्यान्न टेन्टबाट गुजारा गर्नुपर्नेछ, जसले गर्दा यात्रा ज्यादै चुनौतीपूर्ण छ। त्यसमा पनि उकालो बाटो बिस्तारै उच्च सतहको प्रभाव पनि सामना गर्नुपर्नेछ। भुजुङको घिम्चे फाँट हुँदै अघि बढेको समूहलाई सोडा पाखाको उकालोले निकै चुनौती दियो। पहिलो दिन भएर शारीरिक रूपमा अभ्यस्त नभएर पनि सबैलाई केही गाह्रो भएको पायौँ। तर पनि समूह भएकोले, पवित्र उद्देश्य भएकोले सबै उत्साह व्यापक छ। जस एकदमै रमाइलो भएको छ। आज पानी अलिअलि परे पनि हामीले निकै बाटो चाहिँ सजिलै काट्यो जस्तो लाग्छ। थाक्यो भन्ने अवस्था छैन। अब भने ठाउँ पुग्नु पर्यो। उकालो निकै साह्रो पर्यो। बिस्तारै बिस्तारै आउँदाखेरि जे भयो भने यहाँसम्म आइयो। आशा छ बिस्तारै जाँदाखेरि पुगिन्छ। रमाइलो लागेको छ, थाक्यो। पानी फिल्टर करने हुन्छ नि त। क्युलर मिल्छ। लेकको ठाउँ कुनै भौतिक संरचना छैन, त्यसैले पानीको स्रोतको लागि खोलाको भर पर्नुपर्ने कारण स्यामुरामा बास बस्ने पूर्व योजना अनुरूप तयारी सुरु भयो। मान्छेहरू सम्पूर्ण सदस्यको लागि खाजाको तयारी गर्नतर्फ लाग्छन्। बिस्तारै बिस्तारै सबैजना आइपुग्दैछन्। भुजुङदेखिको यहाँसम्मको यात्रा भनेको एकदमै सुखमय, ज्यानले दुःख पाए पनि मन चाहिँ खोला सुन्थारमा भएको कारणले उकालोलाई हेर्दै हिँड्दा पनि त्यो उकालोलाई कहिले काट्नु भन्ने आखिरमा पुग्नु छ गन्तव्यमा। त्यसकारण चाहिँ हरेस नखाइकन यहाँसम्मको यात्रा, मेरो यात्रा एकदमै सुखमय भयो। छिट्टै खाजा पनि तयार भयो। खाजा पस्कनको लागि अमेरिकाबाट आउनुभएका तारा गुरुङ सक्रिय भए। उकालो चढ्दा गाह्रो भए पनि, थकाइ लागे पनि यहाँ आइपुगेपछि आफ्नो थकाइलाई बिर्सेर काममा सक्रिय भएकी छिन्।
वास्तवमा यो ठाउँ बास बस्ने टेन्ट लगाउनको लागि पर्याप्त ठाउँ छैन, तर पनि पानीको स्रोतको कारण यहीँ नै बस्नुपर्ने भएकोले टेन्ट लगाउन पनि अप्ठ्यारो भएको छ। त्यो पनि 10-15 मिनटको फरकमा बस्नुपर्ने बाध्यता परेको छ। सौभाग्य नै मान्नुपर्छ, ताजा खाना खाने टेन्ट लगाउने समयसम्म मौसमले साथ दियो। यदि पानी परेको भए ठुलै समस्याको सामना गर्नुपर्ने अवस्था थियो। तेस्रो दिन 2075 वैशाख 3 गते बिहान सबैजना आफ्नो नित्य कर्ममा लाग्न सुरु गर्छ। यता व्यवस्थापनको जिम्मा लिएका मेजर लक्ष्मीप्रसाद गुरुङ भने खाजा चिया तयार पारेर पनि छिटो खानको लागि आग्रह गर्दैछन्। बाटो लामो छ, त्यसैले सबैजना जति सक्छ छिटो गन्तव्यतिर लाग्ने सुरमा छन्। त्यसै अनुरूप सक्रिय छन्। फेरि आफ्नो भारी बोक्यो, उकालो लाग्यो। अब यो मिदिङ खोलाको शिरबाट मुभ भइयो। समाजको लागि तपाईँले के त्याग गर्नुहुन्छ? उकालोमा गुरुङहरूको पुर्खौली पेसा भेडीगोठको चरण भेट्न सकिन्छ। मानव संरचनाहरू भेट्न सकिन्छ। यी सब गुरुङहरूले बनाएका हुन्। यस क्षेत्रमा गुरुङ बाहेक अरू कुनै पनि जातिको उपस्थिति छैन। त्यसैले पनि सबैमा आफ्नो भूमिमा हिँड्दाको सुख गौरव महसुस भएको छ। थकान, भोक, अप्ठ्यारा सबै बिर्सेका छन्। यात्रा अघि बढिरहेको छ। के भन्नुभयो? फेरि अर्को पानीको स्रोत मितिम खोला अर्थात् न्यासी स्योलाई दिउँसो खानको लागि रोजेका छन्। व्यवस्थापनले उकालो ओह्रालो हिँडेर थकित एवं भोकाएका सदस्यहरू आइपुग्न नपाउँदै तातो खानाले स्वागत गरेका छन्। खुल्ला आकाश, कलकल खोलाको किनार, घमाइलो दिन, बिहानभरिको हिँडाइले जागेको भोक, सम्पूर्ण मन मिल्ने भावना मिल्ने साथीभाइ बीच ढुङ्गामाथि बसेर खाना खानुको मजा बेग्लै छ। थोरै विश्राम र पेटभरिको खानाले सबैलाई अगाडि उकालो चढ्न बल दिएको छ। फेरि सुरु हुन्छ यात्रा, तीर्थयात्रा।
हाम्रो विशेष गरी सामानहरू चाहिँ अब घरियाहरूको अलि लाइट हो भने सबैले उकालो देख्दाखेरि सबैले आफ्नो डिएसएल तल छाड्दाखेरि चाहिँ मेरो मेजर लक्ष्मी गुरुङ र म मात्रै आखिरमा त्यहाँ भएँ। अनि कम्युनिकेसन पनि अब त्यहाँ टिपेन। त्यसमा धन्दा हाम्रो अध्यक्षज्यू तौधी युकेको अध्यक्षज्यू ग्यामज्यू तल आइदिनु भयो। उहाँले गर्दा ठुलो साहस मिल्यो, नत्र पनि हाम्रो तिनवटा भरिएकोसम्म तल उब्रिएको थियो, 2 जनाले कहाँ बोकेर ल्याउन सक्ने। त्यसपछि उहाँ आएपछि हामीले उहाँलाई छिट्टो माथि पठाएर फर्स्ट हाम्रो माथिको सेल्टर एरियामा चाहिँ धन्दा हाम्रो 8-9 जना भरियाहरू त्यहीँ रहेछ र उहाँहरूलाई फेरि तल फगाएर ल्यायो तल। त्यसपछि बोकेर हामी माथि ल्यायौँ, त्यसपछि सेयरिङ गरेर हामी बिस्तिर आयौँ। जे होस् आज चाहिँ हिजोभन्दा एकदमै राम्रो भइरहेको छ, वेदर पनि साथिएको छ, प्लस ठाउँ पनि जे होस् अब अलिकति राम्रो रहेछ भनौँ न। अब यो खर्काहरू आइरहेको छ ठाउँमा, अनि बाटो त एकदमै मुस्किल छ। यो 4 र 4.5 घन्टाको बिचमा माथि उकालो चढिसकेपछि अनि ताङतिङ गाउँको माथिल्लो ठाउँ आइपुग्छ। जति जति उचाइ बढ्दै जान्छ उति गुनासको फूल फुल्ने भेट्दै जान्छ, जसले यात्रालाई झन् रमाइलो बनाएको छ। बाटो अप्ठ्यारो भए पनि रोमाञ्चक बनाएको छ। कुमार गुरुङको मुरलीको धुनले थकान मेटाउनमा भूमिका खेलेको छ। वनपाखामा मिठो मुरलीको धुन जसले गर्दा सबैलाई आफ्नो अतीत सम्झाएको छ, बाल्यकाल सम्झाएको छ। अहिले पौने 4:10 आइन्छ भन्दाखेरि 9 घन्टा कन्टिन्युज हिँडियो। बिचमा खोलाको छेउमा खाना खाइयो, त्यसपछि फेरि कन्टिन्युज आइएछ। एकदम टायर्ड पनि भइरहेछ। लगभग 7-8 घन्टाको हिँडाइपछि खोला सोथारको उचाइ बराबर लगभग 4200 मिटरमा कोबरा भन्ज्याङ पुग्न सफल भयो सम्पूर्ण समूह। एकदम अप्ठ्यारो बाटो जति काटियो
अब हामी तलबाट पुग्छौँ क्याम्पस बस्छौँ तपाईँ गरेर पुग्छौँ राम्रैसँग सबभन्दा हाइएस्ट डाटामा आइपुग्यो। त्यहाँबाट फेरि ओह्रालोतर्फ झर्नुपर्नेछ। यो बाटो धेरै प्रयोग नहुने हुनाले ज्यादै अप्ठ्यारो र चिप्लो छ। तर पनि सबैजना सकुशल आजको वासस्थान कुचो खर्क घरले गाउँको भेडगाईकोट राख्ने खर्क आइपुगेको छ। लिपको जाडोमा तातो चिया तयार, बस्ने बास तयार, ताप्ने आगो तयार, साँच्चै नै उत्कृष्ट व्यवस्थापन भएको छ यो दुर्गम ठाउँमा पनि। थकित त आज भयो होइन, तर थकित भए पनि आज मैले चाहिँ केही चिज एचिभ गरेँ जस्तो लाग्यो होइन। यस्तो आपतको बेलामा यो डाँडामा आउँदाखेरि त्यति खुसी भयो होइन। हामीले त एउटा भिक्ट्री गऱ्यौँ जस्तो लाग्यो र होला स्वतन्त्रको भगवान्ले हामीलाई सबैलाई शान्ति दिन्छ, सबैलाई राम्रो गर्छ भन्ने मलाई विश्वास छ। त्यस कारणले त्यसको लागि आउँदाखेरि पानी दिनभरि बादलियो तर पानी परेन र मैले त्यो लट्ठी लिएर छाताको लट्ठी लिएर म हिँडै गरेँ, साथीहरूसँग त्यही भने यसरी चाहिँ आज सक्सेसफुल भयो। चौथो दिन 2075 वैशाख 4 गते बिहान सबेरे भान्सामा आगो बल्न सुरु भइसक्यो। सबैजना उठिसके। तातो चिया र तातो आगो सबैको लागि प्यारो भएको छ। तैपनि खाजा खाएर छिटोभन्दा छिटो अघि बढ्नु छ। पहाडको यात्राको विशेषता यही हो, जानु छ उचाइतर्फ तर पनि ओह्रालो पनि झर्नै पर्ने। कुच्योबाट फेरि ओह्रालोतर्फको यात्रा सुरु हुन्छ। अब भने गुराँसको साथले रमणीय बनेको छ वातावरण, रोमाञ्चक बनेको छ यात्रा। खोल्साको पार गरेपछि फेरि अब अन्तिम चढाइ सुरु हुन्छ, जुन ज्यादै चुनौतीपूर्ण छ।
बाटो त निकै कष्टकर छ, तर पनि यो टिमको चाहिँ होइन सबैको चाहिँ यो हामी टिम स्पिरिटको कारणले अत्यन्तै रमाइलो वातावरण हिँडिराखेका छौँ। अत्यन्तै यो मौसम पनि अनुकूल परिराखेका छ। कोलासोथर आइपुगेको चिन्ह पाउने बित्तिकै सबैजना खुसी भए। झन् केही अघि मात्र बढेको थियो मादी गाउँको अध्यक्ष वेद बहादुर गुरुङ सहित सम्पूर्ण सदस्यहरू स्वागतले उमङ्ग भरिदियो। मादी गाउँपालिकाको समूह पनि कोलासोथर अध्ययनको निम्ति एक दिन अगाडिदेखि यहाँ उपस्थित थियो। मादी गाउँपालिकाको तर्फबाट कोलासोथरमा हजुरलाई हार्दिक स्वागत छ। हार्दिक स्वागत नमस्ते, धन्यवाद तपाईँलाई। नमस्ते नमस्ते त्यसैले गर्दा कोलासोथर महोत्सवको जस्तो माहौल भएको छ। थुप्रै टेन्टहरू लगाइएका छन्, थुप्रै मानिसहरूको उपस्थिति पनि रहेको छ। तमुदी युकेको भ्रमण टोली खोलामा सबैजना सकुशल पुग्न सकेकोमा सर्वप्रथम पितृलाई धूप बालेर धन्यवाद दिए, सेमेभूमिलाई धन्यवाद दिए। यो अत्यन्त म अहिले यहाँ आइपुगेको छु कोलासोथरमा, हर्ष विभोर छु, आत्मविभोर छु। आफ्नो पितृहरूको ले रचे बसेको ठाउँ यसरी हेर्न पाउँदा म साह्रै खुसी छु, साह्रै आनन्दित छु हैन। र अलिकति दुःख पनि लागेको छ। यसलाई संरक्षण सम्वर्धन गर्नुपर्नेमा एक दुईवटा विकृतिहरू पनि आएको छ हैन। म मेरो बाबा बित्नु भएको 1 वर्ष नै भएको छैन, मैले बाबालाई पनि सम्झेँ। त्यसपछि सबैजना आफ्नो परम्परागत मौलिक तोमु पोसाकमा सजिए। सम्पूर्ण समूहलाई घले गाउँदेखि बाटो देखाउँदै भूत प्रेतदेखि जोगाउँदै ल्याउनु भएका पचुचिबाबाट पूजा सुरु भयो। सबैजना पूजामा सरिक भए। यहाँको देवी देवता सुमी भूमि पितृ पुर्खा सबैले हाम्रो रक्षा गरिदेऊ। हामी तमुदी युकेको साथी कसैलाई पनि दुख बिमार नभइदेऊ। हामी कसरी आएको छ त्यसरी जाने अनुमति दिनुहोस्। हामी केही जान्दैन, हामी तपाईँहरूको सेवामा आएको छौँ, शरणमा आएको छौँ। हे भगवान् हामी रक्षा गरे परमेश्वर। त्यस लगत्तै नवनिर्मित कोइबोमा पूजा गरे।
लुङदामा सबैको नाम लेखी झुन्ड्याए। त्यसपछि बल्ल दिउँसोको खाना खाने बेला भयो। खोलासम्म पुग्ने मध्ये केही सदस्य मात्र च्याम्सोङार जान तयार भए, किनकि त्यहाँ पुग्न पनि अझै कोलादेखबाट 2 घण्टा पार गर्नु पर्दछ, अझ बढी उचाइमा पर्दछ। जब त्यसतर्फ प्रस्थान गरेको मात्र थियौँ, ठुलो पानी र असिनाको वर्षा भयो। केही बेर अन्यल सिर्जना भयो। माथि अब मौसम राम्रो छैन भन्छ, तर मलाई त जानु मन लागेको छ। यो आजको यस्तो मौसममा भएन भने कहिले जाने। त्यो दुर्गम ठाउँमा जताततै बरफ असिना जमेको अवस्थामा खतरा मोल्नु नहुने निर्णयमा पुग्दा नपुग्दै फेरि मौसमले साथ दियो र फेरि यात्रा अघि बढ्यो। उच्च सतह अक्सिजनको कमी, बिहानभरिको हिँडाइ, त्यो भन्दा पनि ज्यादै अप्ठ्यारो बाटोले धेरै चुनौती खडा गरिरहेको छ। तैपनि सबैजना सकुशल समयमै पुग्न सफल भयौँ। यो उमेरसम्म मैले आफ्नो पुर्खाहरूको स्थापना भएको जग्गा खोला सौथर भने सुनिराखेको थिएँ। मेरो आत्माले पनि चाहिराखेको थियो खोला सौथर जानु पाए कस्तो थियो त होला त हाम्रो पुर्खाहरूले बास गरेको जग्गा भन्ने मेरो इच्छा थियो। आज एउटा तमुतिनले एउटा प्रोग्राम गर्नुभयो, म पनि त्यहाँ संलग्न हुने अवसर पाएँ, आँट गरेँ। तर मेरो स्वास्थ्यले साथ दियो। मलाई अहिले केही प्रब्लम छैन भने यो मेरो सौभाग्य पनि हो, मेरो पुर्खाको एउटा दिन पनि हो। सबैजना खोला सतरको सबभन्दा उच्च स्थानमा पुग्न सफल भएकोमा खुसी हुँदै फुरुङ्ग छन्। त्यसैले ओह्रालो हिँड्नलाई बडो फूर्ति देखाइरहेका छन्। साँझ पख मुख्य वासस्थानमा आइपुग्छ। समयमै खाना खाएर आराम गर्छन्। ओडारमा जाँदाखेरि ठुलो हिउँपात आसिना साथै पानी पर्यो। त्यतिखेर मलाई चाहिँ म अब के हुने होला यो वेदरले, सायद यहाँ मैले पहिले भनेको सुनेको थिएँ हल्ला गर्छ के गर्छ भने त्यस्तो पानी पर्छ आसिना आउँछ भन्ने कुरा मैले सत्यता मैले देखेँ। गर्दाखेरि जे होस् म यहाँ आएको छु, म एकदमै भाग्यमानी ठान्छु, किनभने मैले चाहिँ सुनेको पनि थिएँ। तर आफ्नो गुरुङहरूको जुन चाहिँ पहिलाको थलो कस्तो रहेछ के रहेछ भन्ने मलाई मनमा थियो, मेरो मनको इच्छा पुरा भयो। यहाँ आएर मैले सबै ठाउँ हेरेँ, सबै जुन पुरानो चिजहरू देख्न पाएँ। 5औं दिन 2075 वैशाख 5 गते बिहानैदेखि खोलामा ज्यादै चहल पहल छ, किनकि मादी गाउँपालिकाको समूह आज बिहानै सिक्लेसतर्फ प्रस्थान गर्दैछ।
साथै तमुदी युकेको समूह पनि खोला सोथरलाई अवलोकन गर्नु छ। खाजा खाएपछि संयोजकको नेतृत्वमा तसाख्लो अर्थात् राजाको घोडा दौडाउने मैदानतर्फ लाग्छन्। त्यो क्षेत्र पनि उच्च सतह पर्ने भएकोले बाटोमा असिना जमेको अवस्थामा पाउन सकिन्छ। हेर्दा सेत्याम्मे हिउँ जस्तै देखिएका छन्, जसले गर्दा यात्रामा अर्को रोमाञ्चक पक्ष जोडिएको छ। साँच्चै राजाको घोडा दौडाउने ठाउँ लामो समथर र मिलेको छ। यति उच्च स्थानमा यति मिलेको मैदान पाउनु साँच्चैको रमाइलो छ। त्यसरी नै सबैजना म भग्नावशेषहरूको अवलोकन गर्दै फेरि तल झर्छ। त्यही समय अर्को समूह खोला सोथरको भग्नावशेषको नाप लिन व्यस्त छन्, जसले गर्दा तत्कालीन घरको संरचना, बस्तीको वस्तुस्थिति, भौतिक पूर्वाधारको जानकारी पाउने आशा राख्न सकिन्छ। सोही जानकारी पछि खोला भ्रमणको रिपोर्टमा समावेश गर्न सकिन्छ। यसरी सबै आफ्नो तरिकाले अवलोकन गर्दैछन्। तसाख्लो गएका समूह पनि मुख्य खोला क्षेत्रमा आइपुग्छ। खाना खाएपछि फेरि मादी नदीको किनारमा आजको बास तय भएकोले छिट्टै प्रस्थान गर्नु छ। त्यसैले सामानहरू जम्मा गर्ने र भारी मिलाउने काम पनि सँगसँगै हुँदैछ। सीमित समय छ, त्यसैले ढिला नगरी फेरि सम्पूर्ण भ्रमण टोली खोला सोथरको माथिल्लो भाग त खोलाबाट आफ्नो अवलोकन सुरु गर्छ। धेरै वर्ष पहिलेको संरचना भएकोले जताततै ढुङ्गाको थुप्रो र त्यसमा पनि लेउ झार वनस्पति लागेको देखिन्छ। त्यसैले सबै अनुमानको भरमा विश्लेषण गर्ने गरिन्छ। वास्तविकता जान्नको लागि राज्य तहबाट उत्खनन हुनु जरुरी छ, किनकि यसको इतिहास उजागर हुनु जरुरी छ। त्यसको लागि सम्पूर्ण तमु सङ्घ संस्थाहरू मिलेर दबाब सिर्जना गर्नु जरुरी देखिन्छ। आँगन होला नि त, आगो बाल्ने अनि आगो ताप्ने गोठ यहाँ बनाउने। हजुर। अनि यो भित्र चाहिँ चुलो बनाएर उनीहरूको बस्ती जाँदै नै माथि नै रुखमा छ भनेर गरिने थाहा भयो। यो मुकोला हो। यसको मध्य भागमा गाडिएको ढुङ्गा कसैले मौला भन्छन् भने कसैले घले राजाको घोडा बाल्ने ढुङ्गा भन्ने गर्छन्। यसरी नै गुरुङहरूको इतिहास धेरै अध्ययन अनुसन्धान जरुरी छ। यसको वरपर ठुल्ठुला भवनहरूको भग्नावशेष देख्न सकिन्छ। त्यसैले यस
छोजधी सभागृह भएको अनुमान गर्न सकिन्छ। खोला सोथरमा पनि घट्टाको अवशेष पाउन सकिन्छ। यसले तत्कालीन गुरुङ समुदायको विकास क्रमको अवस्थालाई प्रस्ट्याउँछ। पश्चिमी भागमा रहेको यो भाग राजदरबारको रूपमा लिएको छ। यहाँको घर सङ्ख्या पनि केही कम छन्। यसरी विभिन्न तलगत अवलोकनपछि सम्पूर्ण समूह खाना खाएर खोला सोथरलाई बिदा माग्छन्। अबको बाटो निरन्तर ओह्रालो मात्र लाग्नु पर्नेछ, तर धेरै लामो बाटो तय गर्नुपर्नेछ। आजको वासस्थान मादी नदीको तीर धेरै टाढा पर्छ। त्यसमा पनि मध्य दिनमा बल्ल तीर्थयात्रा सुरु भएको छ। यो क्षेत्र सिक्लेज ताङतिङ गाउँको वन क्षेत्र हो। यहाँ पनि वर्षामा धेरै कम मानिसहरू आवत जावत हुने हुनाले बाटो अप्ठ्यारो साथै चिप्लो छ। तैपनि सौभाग्यवश कसैलाई अप्ठ्यारो अवस्थाको सामना गर्नु परेको छैन। छैठौं दिन 2075 वैशाख 6 गते अबेला हिँडेकोले राति अँध्यारोमा आएर मादी नदीको तीरमा बास बसेका थियौँ। अहिले मौसम पनि खुलेको छ। हिमालको दर्शन पनि पाउन सफल भएको छ। जति थकित भए पनि मनले बिस्तर छोड्न नचाहे पनि त्यो समयमा सिक्लेस पुग्नु छ। त्यसैले फेरि यात्रा सुरु हुन्छ। सिक्लेस गाउँ देखा परेको पनि छैन। नरसिंह पञ्चेबाजाको आवाजको स्वागतले स्वागत भइहाल्यो। गाउँदेखि तल नै स्वागतको लागि पञ्चेबाजा सहित गाउँ गाउँले आइपुगेको थियो। फेरि सबैजना पञ्चेबाजाको तालमा गाउँतर्फ लाग्छन्।
गाउँ नजिक पुगेपछि तमुदी युकेको तमु आमा समूहको अध्यक्षसहित आमा समूहको पनि समावेश हुन्छ। उहाँहरू पनि समूहमा अबको यात्रासँगै रहनेछन्। गाउँलेहरू फुलमाला र अबिर लिएर ठुलो सङ्ख्यामा लाम लस्करमा बसेका छन्। यो भव्य स्वागत सबैजना अति प्रफुल्ल छन्। गलाभरि माला, गालामा रातो अबिर सहित गाउँलेको न्यानो माया र स्वागत पाएपछि यस्तो प्रतिक्रिया दिन्छ। यो यात्रा कस्तो छ भने तपाईको फिजिकली रूपमा तपाईँ त्यहाँ यात्रा गर्ने क्रममा हिँड्ने क्रममा अबपछि तपाईँ आफूलाई एकदम दुःखको महसुस गर्नुहुन्छ। जब तपाईँ ती सबै दुःखको महसुस जब तपाईँ त्यो पार गर्नुहुन्छ अनि आफूलाई के फिल हुन्छ भने ओहो म पनि एउटा चाहिँ गुरुङको छोरा भएर गुरुङको थलो ठाउँमा पुगेर पुर्खौली रूपमा चाहिँ जुन राज्य सत्तामा चाहिँ त्यहाँ किसिमको चाहिँ बसोबास गरिरहनु भएको छ त्यस्तो ठाउँमा बस्नु भएको रहेछ भन्ने एउटा अनुभव एउटा हुन्छ भने अर्को कुरा ती सबै थकानहरू दुःखहरू चाहिँ जब सिग्लेसम्म आइपुग्दाखेरि ती सबै थकानहरू मेटिन्छ र आफूलाई एउटा एकदम प्लेजर ओहो म त्यस्तो ठाउँमा पुगेर आएँ भने गर्व पनि लाग्छ। आफ्नो थलो ठाउँमा आफ्नो एउटा चाहिँ गुरुङको चाहिँ अब एउटा थलो ठाउँमा चाहिँ पुग्दाखेरि त्यो नै मेरो लागि चाहिँ अनुभव एकदम आनन्द लाग्छ। अहिले चाहिँ स्वागतलाई चाहिँ मैले एकदमै ठुलो स्वागत अनि एकदमै भव्य अनि सभ्य स्वागत मानेको छौँ। हाम्रो पुरानो चलनमा चाहिँ सायद यो बन्दुक पड्काउने चलन चाहिँ बिहामा मात्रै थियो र तल बजारमा चाहिँ यो कुनै ठुलो कार्यक्रममा तोपहरू पड्काउने चलन थियो। तर आज चाहिँ सिक्लेसमा उहाँले चाहिँ त्यो परम्परालाई कायम गरेर सुरुमा दमाई बाजाको साथ फुलमालाको साथ अनि उहाँले चाहिँ बन्दुक 2 पटक पड्काएर यो सिक्लेसमा हामीलाई यस्तो स्वागत गऱ्यौँ। विच इज यो हामी तमुदीकै तर्फबाट भनौँ मेरो व्यक्तिगत तर्फबाट पनि सिक्लेसलाई धेरै धन्यवाद दिन चाहन्छु। मलाई एकदम खुसी लाग्यो। म त्यो जस्तै अब पहिला 4 दिन 5 दिन हिँडेको चाहिँ थकाइहरू चाहिँ यहाँ सिक्लेस गाउँमा आएर यस्तो ठुलो सोचेको भन्दा ठुलो स्वागत गरेर फुलको माला लगाएर गाजा बाजा बजाएर प्लस दिदीबहिनीहरू नानीहरू सानो नानीहरू गुरुङ ड्रेसमा सचिएर बसेर फुलको मालाले स्वागत गर्दाखेरि मलाई एकदम खुसी लाग्यो। म कोलोमुबाट आउने फ्रन्समै यार युवा बेला खोला फे आफे बिरङ्गुएबा ठाउँ होला अनि तसो लिसौँ गी खोला सौतारा गाउँपालिकै त जी छातेर खोला सौतारा तिखे फेलै पर्दिम फेलिमुमै चुरा युन हालो तिनी चुरा युलियो जी बेले तोइ तो चिलिना आसा मिङै लेङ थेबा थुमै लेम होला अनि तौमै संस्कार संस्कृति महेबर चिलिना आसा याल पर्दिम बिबाय थेलो अनि चुर तिनै थोकल खाजी बेले तोजी छ्याबा थेबा स्वागत योजिङा चाहिँ नागरिक तसम्म छथेबा स्वागत आयो होला साथेर चिली नासमा ताईलाई ले धन्यवाद। जो सिक्ली नासर खबंगाई पहिलो पटक हो अनि जो खोला सोधरै कार्यक्रम प्रोग्राम हो भने घले नासाले खोला सोधरले सिक्लिस खम्बियो भने गलाई गई गर्भ दाइ कि गई कल्पना गई मोहरा
पुरा तम्की बिसुनगर सुरु लाला तियांगाई मोर दलेन मोर मोय पक्कताई दि सिक्ली नासर तियांगा छले दुखाई सिक्ली नासै तम मिथ्यबा आपाम आमारी छले स्वागत ला मने म बेले खुसी ताई देचु सिक्ली नासरी आपा आमा दाजु भाइ दिदी बहिनीलाई गाई तरफले ले धन्यवाद अनि जो आयोजकलाई धेरै धन्यवाद दिम तमुधी युकेरबी खोला सौन्दर अध्ययन भ्रमण टोली गई थुममे तान खोला सौन्दर भ्रमण लाइरी बिसी त्यहाँ चिली नासर फेमो चिली नासर भी जन्म किबुलो गई लो चु गई थुमे तान चु युरी बिसी गई स्वागत लनियम बेली खुसी ताइमो चु नासर बे रिची में दाजी भाई दिदी बहिनी में तान गीत झिली स्वागत लबर बेली गीत तमु धीमी तर्फ लिंग बेली धन्यवाद मु सभा छेउमा सबैजना एकत्रित भएपछि साना नानीहरूबाट सांस्कृतिक कार्यक्रमले मनोरञ्जन प्रदान गर्दछ। त्यसै गरी आसन ग्रहणको क्रममा कुमार गाउँ जिल्लाको हार्दिक अभिनन्दन गर्न चाहन्छु। त्यसै गरी आसन त्यसै गरी तमुधी युकेले आफ्नो तर्फबाट र सिक्लेस युवा क्लबले गाउँले आफ्नो तर्फबाट सम्पूर्ण सहभागी सदस्यलाई मायाको चिनो आदान प्रदान गर्दछ। यति ठुलो एउटा अध्ययन भ्रमण सकेर सफलताको साथ सकेर आज 5औं दिनमा यहाँले गर्नुभएको भव्य स्वागतको लागि म तमुधीको तर्फबाट एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसपछि सबैजना खानाको लागि होटलतर्फ लाग्दछन्। बेलुका फेरि खोला सोथर अध्ययन भ्रमण टोलीलाई सांस्कृतिक कार्यक्रम गरेर स्वागत कार्यक्रम राखिएको छ। तमुधी युकेका संस्थापक अध्यक्ष मिन गुरुङको विशेष पहलमा निर्माण भएको सभा हलमा भएको कार्यक्रम ज्यादै रमाइलो प्रस्तुति पसलैछ।
युकेको जुन अध्ययन भ्रमणको तर्फ खोला सोथर अध्ययन भ्रमणको टिमको तर्फबाट यहाँहरूलाई चाहिँ 2 लाख रुपियाँ यहाँलाई दिइएको छ। प्लिज यसलाई धेरै सम्झेर लिइदिनु होला। यहाँलाई दोस्रो फेजको पैसा भवनको निमित्त प्रेसिडेन्ट तमुदी युके मिस्टर ग्याम अनि मिसेस प्रेमा गुरुङको तर्फबाट रु 50,000 रुपियाँ फेरि हामीलाई चन्दा दिनुपर्छ। र अर्को व्यक्तित्व हुनुहुन्छ बराल डाँडा हाम्रो छिमेकी गाउँ बस्नुहुन्छ क्याप्टन रिटायर राजु अनि केशरी गुरुङको तर्फबाट रु 50,000 रुपियाँ हामीलाई। अबको यात्रा सिक्लिस र ताङतिङगाङको मात्र भएकोले समूहलाई टेन्ट भाँडाकुँडाको आवश्यक नभएकोले व्यवस्थापक मेजर लक्ष्मी प्रसाद गुरुङ सहित सम्पूर्ण सहयोगी समूह आजै सिधा पोखरा प्रस्थान गर्दैछन्। त्यसैले सबैलाई बिदाई भयो। 5-6 दिनसम्म सँगै हिँड्ने सँगै खाने बस्ने हुनाले एक किसिमको आत्मीयता गाँसिएको थियो। त्यसैले छुट्टिने बेलामा सबैलाई केही असहज भएको छ। आज मादी गाउँपालिकाले खोला सोथरको बारेमा बृहत अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने भएको छ। त्यसैले गुरुङ समुदायको विद्वान डाक्टर जगमान गुरुङ तथा तमु युला चोती गुरुङ राष्ट्रिय परिषदको अध्यक्ष रेशम गुरुङ सिक्लेस आइपुग्नु भएको छ। बिहानको खानापछि सबैजना सिक्लेसको सभा हलमा जम्मा हुन्छन्। मुख्यमन्त्री पृथ्वीशिव गुरुङ र तमुदी नेपालका अध्यक्ष कर्मातक तमु पनि कार्यक्रममा सहभागी हुन्छन्। अर्थमन्त्री किरण गुरुङ हिजैदेखि सिक्लेसमा उपस्थित हुनुहुन्थ्यो। खोला सोथर मादी गाउँपालिकामा पर्ने हुनाले मादी गाउँपालिकाले विशेष चासोका साथ कार्यक्रम आयोजना गरेको छ। खोला सोथर गुरुङ समुदायको पवित्र स्थल भएकोले श्री गुरुङ र यससँग सरोकार राख्ने सबैलाई एकै ठाउँमा जम्मा गरेर ठुलो अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। जस अन्तर्गत डाक्टर जगमान गुरुङले अवधारणा पत्र पनि प्रस्तुत गर्नुभएको छ। सबैले आफ्नो प्रतिक्रिया राखे। ऐतिहासिक भव्य कार्यक्रमले तमुदी युकेको टोलीलाई ताङतिङ जान केही ढिला गराइदियो, जसले गर्दा प्रस्थान पनि ढिलै भयो। भ्रमण दल ताङतिङ पुग्दा लगभग 12 नै बजिसकेको छ। तैपनि गाउँलेहरू स्वागतको लागि धैर्यतापूर्वक बसिरहेका छन्। सबै गाउँलेहरू पाहुनाको आगमनसँगै सक्रियता बढ्छ। आफ्नो मौलिक परिकारको साथमा मौलिक संस्कृति प्रस्तुति पस्किन्छन्। यहाँ पनि मायाको चिनो सम्मान आदान प्रदान हुन्छ। साथै तमुदी युकेको तर्फबाट आर्थिक सहयोग पनि प्रदान गर्दछन्।